हेलो एन्ड नमस्ते साथीहरु, सबैलाई स्वागत छ आजको भिडियोमा। र आज हामी तपाईहरुको माझमा लिएर आएका छौं युट्युब च्यानल कसरी क्रिएट गर्ने। र यहाँ मनोज डे एउटा इन्डियन युट्युबर हो। यसले चाहिँ हेर्नुस् साथीहरु 10 लाख महिना कमाउन लाग्छ। अब कसरी कमाउन सक्छ, कसरी चाहिँ सब्स्क्राइब गर्न सक्छ, त्यसको बारेमा सिक्नु भन्दा पहिले हामी युट्युब च्यानल बनाउनु अनिवार्य हुन्छ। र युट्युब च्यानल बनाउँदाखेरि चाहिँ कसरी बनाउन सकिन्छ त्यसको बारेमा आज हामी सिक्ने छौं। सबैभन्दा पहिले तपाईले जीमेल आइडी बनाउनु पर्ने हुन्छ। जीमेल आइडी बनाउन आउँदैन भने तपाईले एउटा म भिडियो बनाइदिन्छु जीमेल आइडी कसरी बनाउनु भन्ने। र त्यसमा गएर तपाईले बनाउन सक्नुहुन्छ। जस्तै गुगलमा क्लिक गर्नुभयो, google.com भनेर सर्च गर्नुभयो भने तपाईले यहाँ यसरी देखाउँछ। र यसमा चाहिँ तपाईको जीमेल आइडी अलरेडी छ भनेपछि यहाँनिर यसरी देखाउँछ। र छैन भने चाहिँ अर्को खाता थप्नुहोस् मा क्लिक गर्नुपर्ने हुन्छ। र यसमा क्लिक गरेर तपाईले यहाँ भाषा नेपाली छ अहिले, छैन तपाईलाई अप्ठ्यारो लाग्छ भने चाहिँ यहाँ भाषा पनि चेन्ज गर्न सक्नुहुन्छ साथीहरु। र यसमा चाहिँ खाता बनाउनुसमा जाने र मेरो व्यक्तिगत प्रयोगको लागि भनेर बनाउनु पर्ने हुन्छ। र यसमा चाहिँ तपाईको नाम अनि यसमा चाहिँ तपाईको थर लेख्नु पर्ने हुन्छ। जस्तै मैले अहिले त्यतिकै फ्याक्टको लागि यो लेखे हरिसकोटारी। र त्यसपछि यहाँ जन्म मिति राख्नु पर्ने हुन्छ। अनि कुन महिना हो यहाँ चुज गर्नुपर्ने हुन्छ। र यसमा चाहिँ कति जन्मिनु भएको अनि महिना पुरुष के हो त्यो राख्नुपर्ने हुन्छ। अर्को गर्नु होला फेरि। अब यो चाहिँ 16 भएको छ साथीहरु, 1999 अर्को गर्नु होला साथीहरु। अब यसमा चाहिँ तपाईको दिन छ, तपाईले यहाँ चुज गर्न पनि पाउनुहुन्छ, आफै पनि राख्न सक्नुहुन्छ। यहाँनिर तपाईले चाहिँ चुज गर्नु कोल जस्तै मैले यो माथिको चुज गरे, अर्को गर्नुपर्ने हुन्छ। अनि यहाँ पासपोर्ट राख्नुपर्ने हुन्छ। यसरी चाहिँ तपाईले बनाउँदाखेरि जीमेल आइडी बन्छ। यदि पनि तपाईले मोबाइल कोड नम्बर खोज्छ अब यसमा चाहिँ फर्स्ट लेटर क्यापिटल तिनीहरु राख्नुपर्ने हुन्छ साथीहरु। किन भन्दाखेरि चाहिँ तपाईले चाहिँ त्यो राख्नु भएको छैन भनेपछि अब यसले कपी गर्दा नि हुन्छ, तलतिर न त मान्दैन साथीहरु। र अर्को गर्नुपर्ने हुन्छ यहाँनिर। अर्को गरिसकेपछि मोबाइल नम्बर हान्ने, मोबाइल नम्बर हानिसकेपछि तपाईको कोड नम्बर आउँछ। कोड नम्बर आउँदाखेरि अनि त्यसपछि यहाँनिर चाहिँ अर्को गरेर बनाउनु सक्नुहुन्छ तपाईले। र मैले अलरेडी बनाइसकेको छु साथीहरु त्यो युट्युब जीमेल आइडी। र यसमा चाहिँ जीमेल आइडी मेरो यहाँ देखाएको छ। र यसमा चाहिँ क्रिएट युट्युब च्यानलमा क्लिक गर्नु होला, अथवा तपाईले यहाँ स्टुडियोमा पनि गर्न सक्नुहुन्छ। र यसमा चाहिँ तपाईको युट्युब च्यानलको नाम के राख्ने यहाँ टाइप गर्नुपर्ने हुन्छ तपाईले। जस्तै हरिस टेक भनेर मैले राखे युट्युब च्यानलको नाम। र यसमा चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ साथीहरु। यहाँनिर क्रिएट गर्नु होला। र तपाईले यहाँनिर आफू नम्बर पनि चुज गरेर राख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ अब यहाँनिर एभाइलेबल छ भने ठिक छ, छैन भने चाहिँ यहाँ टिक लाग्दैन। र क्रिएट गर्नुपर्ने हुन्छ यहाँनिर। अब हाम्रो यहाँ युट्युब च्यानल बनिसकेको छ साथीहरु। अब यसमा चाहिँ धेरै कुराहरु चाहिँ हामीले मिलाउनु पर्ने हुन्छ। किन भन्दाखेरि चाहिँ हामीले यहाँनिर कुनै पनि भिडियोहरु राखेको छैनौं हामीले। र यसमा चाहिँ कस्टमाइज च्यानलमा क्लिक गर्नुपर्ने हुन्छ। कस्टमाइज च्यानलमा क्लिक गरिसकेपछि तपाईको अर्को ट्याबमा खुल्छ। र यसमा चाहिँ वेलकम टु युट्युब स्टुडियो भनेको छ। कन्टिन्यू गरे हामीले। अब कन्टिन्यू गरिसकेपछि यहाँनिर चाहिँ विभिन्न सेटिङहरु यहाँ देखाएको छ। र यसमा चाहिँ हाम्रो नाम फोटोहरु चेन्ज गर्नु छ भने यहाँ फोटो चेन्ज गर्न सक्नुहुन्छ साथीहरु। लोगो कसरी चेन्ज गर्ने। र त्यसपछि तपाईको यहाँनिर चाहिँ युट्युब ब्यानर यहाँनिर अपलोड गर्न सक्नुहुन्छ साथीहरु। फोटो ब्याकग्राउन्डको युट्युब थम्बनेलको जस्तै मैले अलि यो फोटो लिए त्यतिकै अलि राख्नको लागि। पछि चाहिँ अपलोड गर्नुपर्ने हुन्छ साथीहरु, बनाउनु पर्ने हुन्छ।
र कन्टेन्टमा गएर चाहिँ अहिले तपाईको यहाँनिर केही पनि देखाएको छैन। अब पब्लिश गर्नुपर्ने हुन्छ। अब बेसिकमा गएर यहाँ तपाईले च्यानलको नाम यहाँ एडिट गर्न सक्नुहुन्छ अनि यसमा चाहिँ डिस्क्रिप्सन लेख्नुपर्ने हुन्छ।